नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौँ। नमस्ते सबैजनालाई म राजीव ख्याजु। जुन चाहिँ मैले इन्ट्रोमा डीजे को इफेक्टहरु हालेको छु त्यो चाहिँ मैले कसरी हाले यसको बारेमा आज थाहा पाउनेछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सुरुमा चाहिँ हामीले भिडियोलाई रेकर्ड गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ रेकर्ड गर्नको लागि Adobe Audition मा तपाईले यो रातोमा चाहिँ क्लिक गर्नुस् र यहाँतिर स्याम्पल रेट यति हालिसकेपछि म ओके गर्छु। नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेटेका छौं। नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेटेका छौं। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। सो मैले चाहिँ 3 वटा टेक चाहिँ लिएको छु। सो यसमध्ये चाहिँ म कुनै एउटा क्लिपलाई चाहिँ म लिन्छु। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। हामीले चाहिँ यो पार्टलाई लिन्छौं र तपाईले राइट क्लिक गरेर क्रप गर्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। सो यो स्पेसलाई चाहिँ हामीले सिलेक्ट गरेर डिलिट गर्न सक्छौं। यहाँ पनि म यसरी सिलेक्ट गर्छु र डिलिट गर्छु। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। मैले चाहिँ हल्का यसमा नोइज चाहिँ फिल गरिरहेको छु। सो इफेक्ट्समा जान्छु र इफेक्ट्समा गइसकेपछि तपाईले नोइज रिडक्सनमा जानुस् र यहाँबाट चाहिँ तपाईले एडप्टिभ नोइज रिडक्सनमा तपाईले क्लिक गर्नुस् र यहाँ तपाईले चाहिँ एप्लाई गर्दिनुस्। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। अब चाहिँ हामीहरु यो साउन्डलाई हल्का बढाइदिउँ। त्यसको लागि म फेभरेट्समा जान्छु र यहाँतिर नर्मलाइज टु -0.1 dB मा क्लिक गर्छु। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। यसलाई चाहिँ हल्का म कम्प्रेस पनि गर्छु। त्यसको लागि म इफेक्ट्समा जान्छु। इफेक्ट्समा गइसकेपछि यहाँतिर एम्प्लिट्युड एन्ड कम्प्रेसनमा जाने र तपाईले यहाँतिर डायनामिक्समा जानुस् र डायनामिक्समा गइसकेपछि यो भ्यालुहरु तपाईले हाल्नुस् र एप्लाई गर्दिनुस्। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। अब चाहिँ हामीहरु एप्लाई गर्दिन्छौं। एप्लाई गर्ने बित्तिकै यो अडियोको जुन चाहिँ हामीले इफेक्टहरु चुज गरेका छौं यो चाहिँ एप्लाई यसमा हुन्छ। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि यहाँ न्यूमा जान्छौं। न्यूमा गइसकेपछि हामीले मल्टी ट्र्याक सेक्सनमा जान्छौं र यहाँतिर तपाईले डीजे ड्रप लिन सक्नुहुन्छ। र डीजे ड्रप लिसकेपछि तपाईले नाम पनि दिन सक्नुहुन्छ। जस्तै कि म नाम चाहिँ फिश भनेर दिन्छु र यहाँतिर ओके गर्दिन्छु। ओके गर्ने बित्तिकै एउटा यस्तो प्यानल आउँछ। फर्स्टमा छ कोरस, सेकेन्डमा छ इको, थर्डमा छ फ्लेगर, फोर्थमा छ म्युजिक र फिफ्थमा चाहिँ मास्टर देख्न सक्नुहुन्छ। सो हामीले यो क्लिपलाई चाहिँ यसरी ड्र्याग र ड्रप गर्छौं। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। कोरसमा राख्ने बित्तिकै तपाईले साउन्ड चेन्ज भएको देख्न सक्नुहुन्छ। यही चीज चाहिँ म इकोमा पनि हालेर हेर्छु। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। हामीहरु फ्लेगल्समा नि हाल्छौं। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। अब चाहिँ हामीहरु यो कोरसमा चाहिँ केही पार्ट चाहिँ हामीहरु लिन्छौं, केही पार्ट चाहिँ हामीहरु कट गर्छौं। कट गर्नको लागि कन्ट्रोल के गर्छौं र रिपल डिलिटको लागि राइट क्लिक रिपल डिलिट पनि गर्न सक्नुहुन्छ अथवा तपाईले के गर्नुस् भन्दाखेरि कन्ट्रोल डी गर्नुस्। सो हामीले कट चाहिँ यहाँतिर गर्छौं। नमस्ते सबैजनालाई यता चाहिँ हामीहरु कन्ट्रोल के गर्छौं र यो तलतिर इकोमा चाहिँ हाल्दिन्छौं। नमस्ते सबैजनालाई म राजीव ख्याजु कन्ट्रोल के गर्छौं फेरि तलतिर लिएर जान्छौं। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन एउटा नयाँ। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। सो हामीले यसलाई चाहिँ तल गर्छौं, यसलाई चाहिँ माथि गर्छौं। नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु। यति चाहिँ हाम्रो भइसकेको छ। म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन जाँदैछु।
अब चाहिँ हामीहरू म्युजिक पनि एड गर्छौं म्युजिक एड गर्नको लागि तपाईले डबल क्लिक गर्नुस् र म्युजिकलाई म यहाँतिर लिएर आउँछु यो म्युजिकलाई चाहिँ यसरी तलतिर हाल्दिन्छु नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा कट गर्छौं डिले गरिदिन्छौं अब चाहिँ हामीहरू यसलाई हल्का यहाँ अगाडिबाट यसरी कट गरिदिन्छौं र यसरी लिएर यहाँतिर हाल्दिन्छौं नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सो म्युजिकको साउन्ड अलि बढी भएको जस्तो फिल भइरहेछ सो मैले यसरी साउन्डलाई हल्का कम गरिदिन्छु नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा अहिले चाहिँ पर्फेक्ट भइसक्यो सो अब चाहिँ हामीहरू यसलाई चाहिँ कट गर्छौं र यो कट गरिसकेपछि हामीहरू यहाँतिर यसरी हाल्छौं र फेरि यसरी कपी गर्यो भने एउटा क्रस फेड हुन्छ सो यसरी गर्दै हामीहरू 4 चोटि लिएर जान्छौं र म यसरी तलतिर लिएर आउँछु र यहाँतिर हाल्छु र यसरी हालेर म यहाँसम्म हाल्दिन्छु नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सो यसरी चाहिँ तपाईले आफ्नो डीजे ड्रप इफेक्ट चाहिँ हाल्न सक्नुहुन्छ अब चाहिँ यहाँतिर तपाईले एउटा लास्ट काम चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो जुन चाहिँ ग्रे कलरको बटन छ यसले यसरी राख्नु भयो भने यसरी हाल्नु भयो भने फेड आउट हुन्छ सो बिस्तारै म्युजिक सकिँदाखेरि यो पनि सकिदै जान्छ नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एउटा नयाँ कुरा सो यसरी चाहिँ तपाईले आफ्नो डीजे ड्रप इफेक्ट हालेर तपाईले कुनै पनि साउन्डलाई यसरी क्रिएटिभ तरिकाले चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ आजको लागि यति नै हामीहरू फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ